लगभग एक महिना हुन लाग्यो, पर्सि एक महिना पुग्छ हामी ट्रेनिङ गर्न लाग्यो। राम्रो भइरहेछ, जस स्टार्टिङभन्दा अहिले धेरै इम्प्रुभमेन्ट भइरहेको छ, नयाँ बहिनीहरूको पनि आगमन भएको छ, त्यसले गर्दा टिम चाहिँ ट्रेनिङ राम्रो भएको छ, टिम पनि राम्रो छ। यस्तो छ, अब त्यो बेलामा चाहिँ अब सबैलाई असर पारिरहेको थियो, रेगुलर खेल्न पाइरहेको थिएन, अब त्यसले गर्दा चाहिँ अब फिजिकल रूपमा अलिकति पहिलाको जस्तो चाहिँ थिएन। अभियसली अब रेगुलर ग्रुपमा खेल्ने र इन्डिभिजुअल पर्सनले आफूले गर्नेमा चाहिँ धेरै फरक हुँदो रहेछ, मैले त्यो आफूले भोगेको भएर पनि थाहा भयो कि त्यो सिङ्गल गर्दाखेरि र ग्रुपमा गर्दाखेरि धेरै फरक हुन्छ, त्यसले धेरै असर पारेको थियो। यसलाई मैले अवसरको रूपमा लिइरहेको छु, अब यो त हाम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ। अब लास्ट टाइम हामीले च्याम्पियन भएर आएको छौँ, अहिले पनि हाम्रो टार्गेट नै हो च्याम्पियन हुनुपर्छ, लास्ट टाइमको विनर अहिले पनि विनर हुनुपर्छ, त्यही अनुसार प्रिपरेसन पनि गरिरहेको छ। जस हाम्रो उसै टार्गेटै च्याम्पियन भन्ने हो। हाम्रो अब लगभग सबै छवटा टिममा चारवटा टिमसँग त हामी खेलिसकेका छौँ। उज्बेकिस्तान चाहिँ हाम्रो लागि चाहिँ नयाँ टिम, तिनीहरूको पनि अलिअलि गेम चाहिँ हेरिरहेको छौँ। तर जस श्रीलङ्का पनि लास्ट टाइम हामी खेल्दाखेरि सो सेट जिते पनि टिम चाहिँ एकदम राम्रो छ, त्यसलाई उस गर्न हुँदैन, हामीले जस राम्रै प्रिपरेसन गरेका छौँ, जित्छौँ होला जस्तो लाग्छ।